सो रिजुजी फर्स्ट अफ अल थ्याङ्क यू सो मच फर डुइङ दिस किनभने तपाईँलाई मैले च्याटमा पनि भनेको थिएँ कि तपाईँले यसरी आएर चाहिँ एउटा पडकास्ट गरिदिनु भयो भने चाहिँ जो स्टुडेन्टहरू हुनुहुन्छ जसले अहिलेसम्म स्टार्ट पनि गर्नु भएको छैन क्या होइन ओभरवेल्म फिल गरिराख्नु भएको छ त्यो व्यक्तिहरूलाई एउटा ठुलो इन्सपिरेसन हुन्छ कि रिजुजीले गरिराख्नु भएको छ भने म पनि गर्न सक्छु भनेर सो फर्स्ट अफ अल थ्याङ्क यू सो मच फर डुइङ दिस है हजुरलाई पनि थ्याङ्क यू होइन यस्तो प्लेटफर्ममा जस्तो मेरो एक्सपिरियन्सहरू मेरो लर्निङ्सहरू राख्न पाएँ सो ओके ग्रेट सो रिजुजी तपाईँको बारेमा अलिकति भन्नुहोस् न होइन तपाईँ डिएमएमपी जोइन गर्नुभन्दा अगाडि के गरिराख्नु भएको थियो अब डिएमएमपी गर्नु भइसकेपछि तपाईँ अहिले के गरिराख्नु भएको छ सो त्यसको बारेमा अलिकति भन्नुहोस् न सो म प्रोफेसनली चाहिँ इलेक्ट्रोनिक्स इन्जिनियरिङ हो मेरो फिल्ड चाहिँ अनि त्यसकै सेरोफेरोमा काम गर्दै थिएँ मैले चाहिँ आई ओन एन इन्जिनियरिङ कम्पनी आफ्नै सो त्यो गर्दाखेरि चाहिँ मैले प्रडक्ट्सहरूको काम गर्थेँ डिजिटल मार्केटिङ स्टार्ट गर्नु अगाडि चाहिँ एलइडी डिजिटल बोर्डहरू र स्मार्ट इन्टरेक्टिभ बोर्डको चाहिँ मैले गभर्मेन्टसँग कोलाबरेट गरेर मेनली चाहिँ मैले गभर्मेन्ट वर्क्स नै गर्थेँ अनि त्यसपछि चाहिँ कस्तो भयो भने एउटा टाइममा गएर मेरो बिजनेस नै पनि जति ग्रोथ जति पिक लिनुपर्ने हो त्यति नलिएको हो कि होइन त्यो टार्गेट अडियन्ससँग म नपुगेको हो कि त्यस्तो फिल भएको भएर चाहिँ मैले हजुरको भिडियोजहरू हेर्थेँ डिजिटल मार्केटिङ के हो कसरी भनेर बुझ्न खोज्थेँ त्यो गरेपछि चाहिँ म हजुरको क्लासमा इनरोल भएँ अनि त्यसपछि मैले सोचेँ मैले त यन्त्र संसार हो मेरो कम्पनीको नाम चाहिँ यन्त्र संसारको लागि मैले डिजिटल मार्केटिङ क्लासमा इनरोल गरेको तर फर्चुनेटली के भयो भन्दा वाइ नट अब मैले पनि डिजिटल मार्केटिङ सर्भिसेस नै हाम्रो कम्पनी थ्रु स्टार्ट गर्न सकिन्छ भनेर सोचियो त्यो गरेपछि अहिले चाहिँ मेरो कम्पनीबाट प्रडक्ट्सहरूको काम त यथावतै छ जे गरेको छ त्यही गरिरहेछौँ र अहिले चाहिँ हामीले मेनली यो कन्टेन्ट बेस्ड डिजिटल मार्केटिङ सर्भिसेस दिँदै आइरहेको छौँ यो लास्ट 2 मन्थ्स भयो स्टार्ट गरेको चाहिँ ओके अमेजिङ भनेपछि हजुरहरूले चाहिँ बिजनेसेसहरूको लागि चाहिँ कन्टेन्ट क्रिएसन कन्टेन्ट मार्केटिङको कामहरू चाहिँ दिइराख्नु भएको गरिराख्नु भएको छ ओके अमेजिङ सो डिएमएमपीमा तपाईँको एक्सपिरियन्स कस्तो भयो त डिएमएमपीमा एक्सपिरियन्स चाहिँ एकदम फ्रुटफुल भन्छु म एउटा वर्डमा चाहिँ र अर्को चाहिँ जे स्किल चाहिन्छ नि अहिलेको मार्केटमा त्यो स्किल चाहिँ एकदम राइट टाइममा लिन पाइयो कि यो डिएमएमपी प्रोग्रामबाट चाहिँ सो हामीले डिएमएमपीमा चाहिँ 12 विक्ससम्मको क्लासेसहरू लिएको थियौँ र इच विकमा चाहिँ हामीले नयाँ नयाँ सेट अफ स्किल्स सिक्दै गयौँ होइन त्यो कुरामा चाहिँ मैले डिएमएमपीमा थ्योरिटिकली पनि नलेज लिएँ र प्र्याक्टिकली इम्प्लिमेन्ट गर्दा चाहिँ मलाई के सजिलो भयो भने मेरो आफ्नै कम्पनी बिजनेसको प्लेटफर्म भयो नि त मैले त्यो कुरा युज गर्नलाई सो मैले जे सिक्थेँ त्यो विकमा त्यो कुरा मैले आफ्नो बिजनेसमा इम्प्लिमेन्ट गरिहाल्थेँ कि सो मैले देन एन्ड देयर नै रिजल्ट्सहरू देख्न थालेँ सो मैले के कुरामा चाहिँ अझै वर्क गर्नु छ र के कुरा चाहिँ मेरो स्ट्रेन्थ हो भनेर चाहिँ डिएमएमपीले एकदम राम्ररी बुझाइदियो होइन अनि अर्को कुरा भनेको चाहिँ डिएमएमपीको जस्तो हामीले काम भन्छौँ सबै गर्छौँ तर हाम्रो फिजिकल मेन्टल वेलबिङमा चाहिँ त्यति ध्यान दिँदैनौँ नि त हामी सो योभन्दा पहिला पनि मैले मेन्टल वेलबिङ फिजिकल वेलबिङ चाहिँ त्यति ध्यान दिन्न रहेछु होइन सो डिएमएमपीले चाहिँ स्किल्सहरू त सिकायो प्रोफेसनली अझै एक्सप्यान्ड गर्न त सिकायो तर आफ्नो एउटा डिसिप्लिन र रुटिनमा बस्न पनि सिकायो क्या यो 3 मन्थ्समा सो त्यो चाहिँ एकदमै फ्रुटफुल भयो मेरो लागि हजुर खासमा हामीहरूको जुन विक 1 को छ नि ट्रान्सफर्मिङ योरसेल्फ टु भर्जन 2.0 त्यो भर्जन त्यो मोड्युल स्टार्टिङमा थिएन क्या ब्याच 1 मा हामीले त्यो मोड्युल एड गरेको थिएनौँ तर हामीले के आइडेन्टिफाई गर्यौँ भन्दाखेरि चाहिँ ब्याच 1 मा धेरैजनाले असाइनमेन्ट नै कम्प्लिट गर्नु भएको छैन कोर्स नै कम्प्लिट गर्नु भएको छैन र त्यसको मेन रिजन भनेको उहाँको फर्स्टमा माइन्डसेटलाई नै ठिक पार्नु पर्ने हामीले देखेर चाहिँ ब्याच 2 बाट चाहिँ त्यो हामीले एड गर्न स्टार्ट गरेको थियौँ क्या र हजुरले भन्नुभएको जसरी नै डिएमएमपीमा हाम्रो मेन गोल भनेको पनि तपाईँलाई सिकाउने मात्र होइन यदि हजुरले सिक्ने मात्र हो भने चाहिँ युट्युबमा जानुहोस् युट्युबमा जति पनि सिक्न पाउनुहुन्छ तर हामीहरूको मेन अब्जेक्टिभ भनेको चाहिँ सिक्नु भएको कुरालाई चाहिँ हजुरहरूले चाहिँ रियल प्रोजेक्टमा चाहिँ इन्स्ट्यान्टली इम्प्लिमेन्ट गर्न सक्नु पर्यो है त्यो हाम्रो मेन गोल थियो एन्ड सो ग्ल्याड कि तपाईँले सिक्नु भएको कुरा चाहिँ आफ्नो बिजनेसमा नै इम्प्लिमेन्ट गर्नुभयो र अहिले यो ठाउँमा पुग्नु भएको छ सो द्याट्स ग्रेट टु नो है सो तपाईँले भनिराख्नु भएको थियो कि तपाईँहरूले चाहिँ बिजनेसेसहरूको लागि चाहिँ कन्टेन्ट क्रिएसन मार्केटिङ सर्भिस दिइराख्नु भएको छ भनेर होइन तर अझै अलिकति डिटेलमा होइन कस्तो खालको सर्भिस तपाईँहरूले अहिले सेल गरिराख्नु भएको छ र एज अफ नाउ तपाईँहरूसँग कतिवटा क्लाइन्ट छ त्यसको बारेमा अलिकति भनिदिनुहोस् न
अहिले चाहिँ हामीले टोटलमा 6 जना क्लाइन्टसँग काम गरिरहेको छौँ। 4 जना चाहिँ एउटै निशको हुनुहुन्छ, हाम्रो एजुकेसनल कन्सल्टेन्सी निशको हुनुहुन्छ र 2 जना चाहिँ क्लोदिङ ब्रान्डको हुनुहुन्छ। सो डिएमएमपीबाटै सिकेको कुरा एउटा चाहिँ के भने सकेसम्म आफ्नो सुरुको फेजमा चाहिँ ट्राई टु अप्रोच क्लाइन्ट फ्रम एउटै निश भनेर भन्नुभएको थियो होइन। सो मैले हजुर चाहिँ त्यही अप्लाई गर्दा अहिले सबैभन्दा मार्केटमा चलेको र सबैभन्दा धेरै डिजिटल मार्केटिङको निड भएको निश चाहिँ मैले एजुकेसनल कन्सल्टेन्सीहरू जस्तो देखेर उहाँहरूलाई अप्रोच गरेँ र त्यो गर्दाखेरि चाहिँ जस्तो मैले 10 जनालाई अप्रोच गरेको छु भने 7 जनाले चाहिँ लेट्स डु इटै भनेर भन्नुभयो कि। अँ अनि त्यो गर्दा चाहिँ नर्मली मैले अहिले चाहिँ कन्टेन्टमै फोकस गरिरहेको छु। उहाँहरूलाई अब अलि भ्यालुएबल कन्टेन्ट जस्तो एउटा कुरामा रिसर्च गरेपछि त त्यो रिसर्च एन्ड प्लानिङले चाहिँ 4वटा क्लाइन्टहरूलाई काम गर्यो नि त। सो त्यो सोचेर चाहिँ मैले एउटै निशको मान्छेहरूलाई चाहिँ अप्रोच गरेँ। र अर्को कुरा यो कन्टेन्टहरू बनाउने र डिजिटल मार्केटिङ गर्दा चाहिँ यु हेभ टु नो द्याट बिजनेस भेरी वेल रहेछ क्या। त्यो बिजनेस नै तपाईँले बुझ्नुपर्ने राम्ररी होइन। त्यो गर्दा रिसर्च प्लानिङ अब कन्टेन्ट पिलर्सहरू बनाउने त्यो सबै कुरामा चाहिँ इट टुक अ लट अफ टाइम। अनि त्यो कुरामा चाहिँ एउटै निश भए भएर सजिलो भयो। र अहिले चाहिँ क्लोदिङको चाहिँ कस्तो हुँदो रहेछ भने उहाँहरूलाई चाहिँ कन्टेन्ट भन्दा पनि यु सो वाट दे हेभ नि त। सो त्यो गर्दा चाहिँ पेड एड्सहरू पनि रन गरिन्छ र कन्टेन्ट मेन चाहिँ हामीले कन्टेन्टमै बेस गरिरहेछौँ अहिले काम चाहिँ। ओके अमेजिङ। भनेपछि 6वटा क्लाइन्ट छ, 4वटा भनेको एजुकेसनल कन्सल्टेन्सी भयो, 2टा हजुर भनेको चाहिँ क्लोदिङ ब्रान्ड छ, राइट? हजुर हजुर। ओके। सो कति कति अमाउन्ट तपाईँहरूले चार्ज गरिराख्नु भएको छ यो क्लाइन्टहरूलाई चाहिँ अहिलेको टाइममा? अहिलेको टाइममा मैले स्टार्टिङ चाहिँ 15,000बाट स्टार्ट गरेको छु हजुर र टोटल रेभिन्यू भन्दाखेरि चाहिँ अलमोस्ट 1 लाखको रेभिन्यू चाहिँ हुन्छ। यो क्लाइन्टहरूबाट अहिले हामीले चाहिँ 1 लाख रेभिन्यू जेनेरेट गरिरहेको छौँ लाइक पर मन्थ बेसिसमा? पर मन्थ। हजुर ओ माई गड, पर मन्थ बेसमा तपाईँहरूले 1 लाख रेभेन्यू जेनेरेट गरिराख्नु भएको छ डिजिटल मार्केट हजुर सर्भिस सेल गरेर। हजुर अमेजिङ। ल अघि तपाईँसँग मेरो पडकास्ट भन्दा अगाडि पनि कुरा भइरहेको थियो नि, लाइक तपाईँले आफ्नो फर्स्ट क्लाइन्ट कसरी पाउनु भयो होइन, त्यसको स्टोरी अलिकति एकचोटि फेरि यसमा भनिदिनुहोस् त यहाँ हाम्रो पडकास्टमा सबैजना अडियन्सलाई। त्यो स्टोरी चाहिँ कस्तो छ भने मैले कुनै लिड जेनेरेट गरेर हामीले जे फ्रेमवर्कमा सिक्यौँ नि त्यो चाहिँ युज गरिनँ मैले। मैले चाहिँ ऱ्यान्डम हिट एन्ड ट्रायल जस्तो के जस्तो अब मैले एजुकेसनल कन्सल्टेन्सीको निशको क्लाइन्टहरू हेर्ने हो भनेपछि चाहिँ उहाँहरूको सोसियल मिडिया पेजहरू हेरेँ कि मैले सुरुमा। त्यो गर्दाखेरि चाहिँ जस्तो आई नो नि त जस्तो त्यो बिजनेसले चाहिँ कस्तो खालको कुन लेभलको कन्टेन्ट दिइराख्नु पर्ने हो तर दिएको छैन भनेर त्यति त मैले बुझेँ। त्यो गर्दाखेरि चाहिँ मैले उहाँहरूलाई डाइरेक्टली नै अप्रोच गरेँ कि सो हेलो हेलो होइन अब तपाईँहरूको यस्तो यस्तो बिजनेस रहेछ र तपाईँहरूको मैले सोसियल मिडिया हेर्दाखेरि चाहिँ यो कुरामा चाहिँ तपाईँहरूको अलिकति विकनेस देखेँ मैले। सो वी क्यान वर्क अन इट। अनि मैले तपाईँहरूलाई चाहिँ कन्टेन्ट बेस्ड डिजिटल मार्केटिङ सर्भिस दिन सक्छु। सो लेट्स ट्राई इट। फर्स्ट मन्थ तपाईँहरूले हाम्रो काम पनि हेर्नुहोस् र आफ्नो बिजनेसको चाहिँ कति सेल्स हुन्छ कति इन्क्रिज हुन्छ रेभिन्यू त्यो पनि हेर्नुहोस्। सो त्यही अनुसारले हामीले सेकेन्ड मन्थ पनि कन्टिन्यू गर्न सक्छौँ तपाईँहरूलाई सेटिस्फाई हुनुभयो भने भन्ने जसरी अप्रोच गरेँ। सो त्यो गर्दा चाहिँ उहाँहरू एकदमै इन्ट्रेस्टेड हुनुभयो कि। सो मैले अहिले चाहिँ त्यसरी नै गरेँ। अनि जस्तो 10 जनामा त्यो कुरा ट्राई गर्यो भने 7 जनाले चाहिँ हुन्छ भन्ने रेसियो भनौँ न त्यस्तै भइरहेको थियो। सो त्यो चाहिँ इजी छ अहिले। सो तपाईँले त डिजिटल हाम्रो डिएमएमपी जोइन गर्नु भइसकेपछिको एन्डमा लाइक कुन पार्टमा कुन बेलामा तपाईँले आफ्नो फर्स्ट क्लाइन्ट अक्वायर गर्नु भएको थियो, कुन चाहिँ विक? मैले मैले आई थिङ्क 11th विकमा होला जुन बेला हामीले यो मार्केटिङ अटोमेसन सिकेको थियौँ नि मार्केटिङ अटोमेसन नै हो। त्यो बेलामा चाहिँ मैले फर्स्ट ओके क्लाइन्ट अप्रोच गरेको थिएँ। ओके ओके अमेजिङ। सो हजुरलाई अर्को एउटा क्वेसन के सोध्न चाहन्छु भने नि डिएमएमपीमा धेरैजनाले जोइन गर्नुभएको छ, धेरैजनाले त हजुर कोर्स कम्प्लिट चाहिँ गर्नुभएको छैन, धेरैजनालाई एउटा लिमिटिङ बिलिफले पुल गरिरहेको छ कि मसँग सायद धेरै नलेज छैन, म मार्केटमा गएर कसरी अप्रोच गर्नु, म क्लाइन्टलाई कसरी अक्वायर गर्नु एन्ड सो अन भनेर। सायद हजुर हजुरले जोइन गर्ने बेलामा पनि हजुरको पनि त्यो लिमिटिङ बिलिफहरू त थियो नि त होइन, तर समहाउ तपाईँले चाहिँ होइन प्रोग्राम पछि आफ्नो त्यो लिमिटिङ बिलिफलाई चाहिँ ट्याकल गर्नुभयो र अहिले तपाईँ
जुन ठाउँमा हुनुहुन्छ नि त्यो ठाउँ भनेको चाहिँ सायद धेरैजना डिएमएमपी मेम्बर्स जसले चाहिँ होइन स्टिल एक्सन लिनु भएको छैन उहाँहरूको सपना हुनसक्छ क्या होइन रिजुजीको ठाउँमा मलाई पुग्नु छ भनेर। सो यदि हजुरले सजेस्ट गर्नु पर्यो त्यो मेम्बर्सहरूलाई भने नि कसरी सजेस्ट गर्नुहुन्छ तपाईँको लेभलसम्म कसरी पुग्न सकिएला त तपाईँलाई के लाग्छ त्यसको बारेमा अलिकति भनिदिनुहोस् त। सो फर्स्टमा चाहिँ मैले अघि हाम्रो कुरा भए जस्तै च्याप्टर 1 मै छ के त्यसको आन्सर। च्याप्टर 1 मा हामी ट्रान्सफर्मिङ योर सेल्फ इन भर्जन 2.0 भन्ने छ नि। देन एन्ड देयर नै मैले मेरो रुटिनमा कति कुराहरू इम्पोज गरेँ के जस्तो आफ्नो डिसिप्लिन चाहिँ छोड्नु हुँदैन एउटा होइन के गर्छु भनेर लागिसकेपछि त्यो डिसिप्लिनमा चाहिँ बस्नु पर्यो एउटा। र अर्को कुरा भनेको हामी अलिकति अकवर्ड छौँ कि अलिकति लजाउँछौँ जस्तो लाग्छ होइन। सो म कहिले पनि क्यामेरा फेस गरेर त्यो मेरो भिडियो बनाएर मैले सोसियल मिडियामा पोस्ट गर्ने त मैले योभन्दा अगाडि मैले सोच्न पनि सक्थिनँ कि। सो हाम्रो वान अफ द विकको हाम्रो असाइनमेन्ट नै त्यो थियो कि मेक अ भिडियो अफ योर सेल्फ एन्ड पोस्ट इट। अब प्राइभेट पनि होइन कि पब्लिकली के। अब गर्नु नै पर्छ भनेपछि चाहिँ मैले त्यो लाज हुन्छ नि त्यो सबै हटाएर त्यो फेस गरेँ मैले क्यामेरा आई मेक अ भिडियो त्यसपछि चाहिँ मैले पोस्ट गरेँ। त्यो राति मलाई राम्ररी निन्द्रा पनि लागेन कि त्यो एकदम एङ्सियस भएको थिएँ म होइन। सो बानी रहेछ कि यो सबै आफ्नो अक्वर्डनेस हटाउने त्यो सबै गरेर चाहिँ आफ्नो एन्ड गोल मजाले देखेपछि चाहिँ साइडको कुराहरू त्यो डिस्ट्र्याक्सन्सहरूले चाहिँ केही फरकै पार्दैन एउटा कुरा। अनि अर्को कुरा भनेको चाहिँ आइडियाजहरू एकदम आउँछ कि मान्छेको दिमागमा आइडियाजहरू एभ्री नाउ एन्ड देन आइरह हुन्छ होइन। तर के कुराले हामीलाई त्यो कुरा इम्प्लिमेन्ट गर्न रोक्छ भन्दाखेरि चाहिँ अरूले के भन्ला अथवा इज दिस द राइट थिङ एकदमै धेरै ओभरथिङ्क गरेर हामीले त्यो आइडियाज नै मारिदिन्छौँ कि। सो मैले नयाँ मेम्बर्सहरूलाई चाहिँ के भन्छु भने तपाईँहरूले म यो पुरै फ्रेमवर्क डिजिटल मार्केटिङ क्लास चाहिँ मैले कम्प्लिट गरेर अनि बल्ल इम्प्लिमेन्ट गर्छु भनेर चाहिँ नसोच्नुहोस् होइन। सो विक 1मा जे सिक्नु भएको छ विक 2मा जे सिक्नु भएको छ स्टार्ट इम्प्लिमेन्ट गरेपछि काहीँ न काहीँ त पुगिन्छ नि त। तपाईँको कमजोरी के हो तपाईँलाई त्यति बेलै थाहा हुन्छ। सो हामीले सोच्दै लेट भइसकेको हुन्छ अनि हामीलाई थाहै हुँदैन के। त्यो भएर चाहिँ म स्टार्ट इम्प्लिमेन्टिङ भन्छु। र अर्को कुरा चाहिँ बोल्न चाहिँ नडराउनुहोस् अनि नलजाउनुहोस् भन्छु। ओके ओके अमेजिङ ग्रेट। सो फर्स्ट थिङ भनेको हामीहरूले हाम्रो माइन्डसेटलाई सिफ्ट गर्नुपर्ने हुन्छ होइन हो डिसिप्लिन हुनु पर्यो। किनभने नि हजुरले 6वटा क्लाइन्टसँग काम गरिराख्नु भएको छ बिकज युआर डिसिप्लिन नि त। तपाईँ यदि डिसिप्लिन नै हुन सक्नु भएन भने त्यो क्लाइन्ट कोही पनि तपाईँसँग टिक्नेवाला छैन क्या है। हो सो मेन कुरा त्योहरू पनि हो। र एनिवेज तपाईँले राम्रोसँग सबै कुराहरू एक्सप्लेन गर्नुभयो है। एउटा कुरा म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा के पनि सोध्न चाहन्छु भन्दाखेरि चाहिँ अघि हाम्रो कुरा भइरहेको थियो नि तपाईँको अब रिसेन्ट ट्रेकमा जाने तपाईँको प्लान छ होइन तपाईँ एउटा हजुर नयाँ ट्रेकमा जान लाग्नु भएको छ भनेर। त्यो ट्रेकमा हजुर जानको लागि तपाईँले भन्नुभयो अलमोस्ट 10-12 डेज होइन हामीले दिनुपर्छ भनेर है। हो तपाईँसँग अहिलेको टाइममा त्यो फ्रिडम छ जुन फ्रिडमले गरेर तपाईँ 10-12 दिन मलाई कसैले पनि केही भन्न चाहिँ सक्नेवाला छैन म जान्छु भनेर त्यो फ्रिडम अचिभ गर्नुभएको छ। एक्ज्याक्टली एकदम मलाई कसैको अन्डरमा बसेर हुन्छ नि मैले बिदा माग्नु पर्यो अफिसमा होइन त्यो छैन कि आइएम माई ओन बस होइन। त्यो कारणले चाहिँ मैले अघि हजुरलाई भने नि जस्तो हामी 3जना चाहिँ भयौँ तर अरू मान्छेहरूको क्यान्सल भयो चाहिँ किन भन्दा अफिसमा बिदा नभएर के। सो लाइफ जिउन त कसैले रोक्ने त कुरा भएन नि त त्यही हो। अमेजिङ होइन त्यो कुरा मलाई एकदमै सही लाग्यो। किन भन्दाखेरि चाहिँ मलाई पनि त्यो प्रब्लम फेस गरेको थिएँ क्या मैले पनि होइन लाइक जब गर्ने बेलामा लाइक भनौँ न एउटा ट्रेक अथवा कुनै पनि 5-10 दिनको ठाउँ जानु पर्यो भने 1000 चोटि भन्नुपर्छ क्या। त्यो समय फ्रिडम है जसरी भए पनि तपाईँले अचिभ गर्नुभयो मैले अचिभ गरेको छौँ। र आई फिल कि हामी जस्तो मान्छेहरूको लागि त्यो भनेको एउटा एकदमै ठुलो कुरा हो जुन एकदमै धेरैजनाले अचिभ गर्न सक्नु भएको छैन क्या। र हो हाम्रो मेन गोल भनेको पनि फ्रिडम त हो नि होइन बिस्तारै फाइनेन्सियल फ्रिडम बिस्तारै टाइम फ्रिडम सो द्याट आफ्नो टाइमलाई हामीहरूले आफ्नो वेमा बाँच्न पाऊँ क्या त्यही त हो नि हो हामीहरू। ओके सो तपाईँको नि है अब 6 मन्थदेखि 1 इयरसम्मको तपाईँको बिजनेस प्लान के छ। तपाईँले अहिले 6वटा क्लाइन्टलाई अक्वायर गर्नुभएको छ राम्रोसँग सर्भिसहरू सेल गरिराख्नु भएको छ दिइराख्नु भएको छ है। अबको 6देखि 1 वर्षमा चाहिँ रिजुलाई चाहिँ के गर्न मन छ होइन आफ्नो बिजनेसलाई कतिको एक्सप्यान्ड गर्न कसरी के गर्न मन छ आफ्नो त्यो बारेमा अलिकति भन्नुहोस् न के छ तपाईँको प्लानिङ। सो 1 इयर डाउन द लाइन चाहिँ मलाई अझै पनि डिजिटल मार्केटिङ
फिल्ड चाहिँ अझै एक्सप्लोर गर्न मन छ कि सो म त अहिले नुबे हो यहाँ होइन त्यो गर्न मन छ सिक्दा सिक्दै इट्स अ प्रोसेस अफ लर्निङ र अनलर्निङ होइन त्यो गर्दा गर्दै मलाई चाहिँ गभर्मेन्ट सेक्टरमा पनि हामीले यो डिजिटल मार्केटिङ कसरी इम्पोज गर्न सक्छौँ कसरी हामीले कोलाबरेट गर्न सक्छौँ भनेर प्लान गर्दैछौँ एउटा अनि अर्को भनेको चाहिँ जति मेन्टर गर्यो अरूलाई त्यति आफूमा क्ल्यारिटी पाइँदो रहेछ कि सो एब्सोल्युटली म चाहिँ हजुरबाटै इन्सपायर्ड भएर आई हेभ स्टार्टेड मेन्टरिङ पिपल होइन अनि मैले चाहिँ अब एउटा बेसिक एकदमै बेसिक पर्फेक्ट नहोला तर फर्स्ट स्टेप टु डिजिटल मार्केटिङ कोर्स बनाउने चाहिँ मैले एक्सन लिइ नै सकेँ त्यसमा सो त्यो गर्दा चाहिँ नियर फ्युचरमा चाहिँ नोभेम्बर अथवा डिसेम्बरतिर चाहिँ मैले एउटा एकदमै बेसिक डिजिटल मार्केटिङ कोर्स पनि लन्च गर्ने सोचिरहेको छु पर्फेक्ट नहोला तर त्यसमा त्यो भएपछि त मैले अझै रिफाइन हुँदै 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 जान सक्छु नि त सो त्यो फर्स्ट स्टेप हुने भयो र अर्को भनेको चाहिँ मैले अहिले 6जना क्लाइन्टसँग काम गर्दैछु सो अहिले आइएम फर्चुनेट कि 4जना क्लाइन्ट मेरो एउटै निस्को हुनुहुन्छ तर फ्युचरमा त्यही नै हुन्छ भन्ने त छैन मलाई त जस्तो क्लाइन्ट आउनुहुन्छ जसरी मैले अप्रोच गर्छु त्यही अनुसार गर्नुपर्ने हुन्छ सो मैले अब चाहिँ क्वालिटी ओभर क्वान्टिटीमा पनि अलिकति सोचिरहेको छु होइन 6वटा क्लाइन्टलाई ह्यान्डल गर्दाखेरि त्यो रिसर्च त्यो प्लानिङ त्यो टाइम अनि त्यो सबै कुराको अलिकति मेस्ड अप भएको जस्तो पनि फिल हुन्छ नि त कहिलेकाहीँ सो त्यो गर्दा चाहिँ आफूले पनि क्वालिटी वर्क दिएर अलिकति क्वालिटी क्लाइन्टहरूसँग काम गर्ने चाहिँ मेरो 1 इयर डाउन द लाइनको प्लान छ त्यसमै पर्छ त्यो चाहिँ एक्ज्याक्टली एक्ज्याक्टली यस मैले पनि तपाईँहरू सबैजना इनिसियल्लीदेखि त्यही त भनिरहेको छु नि हामीलाई फर इक्जाम्पल 1 लाख अर्न गर्नु छ भने अहिले तपाईँहरूलाई भनौँ न सिकिराख्नु भएको छ आफू पनि बिस्तारै इम्प्लिमेन्ट गरिराख्नु भएको छ र अघि हजुरले भन्नुभयो नि डिजिटल मार्केटिङ मलाई अझै एक्सप्लोर गर्न मन छ भनेर मलाई पनि त्यही छ क्या म पनि केही हदसम्म सिकेको छु मलाई पनि आउँछ र मलाई अझै एक्सप्लोर गर्न मन छ होइन तपाईँले धेरै एक्सप्लोर गर्नुभयो धेरै सिक्नुभयो भने तपाईँले अहिले 6वटा क्लाइन्टलाई अक्वायर गर्नुभएको छ भने नि फ्युचरमा गएर तपाईँलाई 1 लाख कमाउनको लागि 2टा क्लाइन्टलाई अक्वायर गर्ने धेरैजनासँग कामै गर्नुपर्ने ओन्ली 2 क्लाइन्ट 50K चार्ज गर्ने अनि 1 लाख त्यहाँबाट हामीले जेनेरेट गर्न सक्छौँ सो त्यो पोसिबिलिटी छ तपाईँले त्यो पोसिबिलिटी एकदम देख्नु भएको छ म चाहिँ देख्छु म चाहिँ वान इयर भित्रै त्यो पोसिबिलिटी देखेर त्यही अनुसारले प्लान गर्दैछु सो इन्सपायर्ड बाई यु थाहा छ तपाईँले भन्नुभयो कि तपाईँ चाहिँ मबाट इन्सपायर हुनुभएको छ भनेर तर मेन कुरा भनेको चाहिँ म चाहिँ सबै मेम्बर्सहरूबाट इन्सपायर भएको छु कि होइन हामीहरूको वाट्सएप ग्रुपमा हजुरले आफ्नो सक्सेस स्टोरी भन्नुभयो हजुर जसरी नै धेरैजना अरूले पनि होइन आफ्नो पार्टको सक्सेस स्टोरिजहरू भन्नुभएको छ नि है त्यो कुराले चाहिँ मेरो म इन्सपायर्ड हुन्छु क्या त्यो कुराले गरेर अनि तपाईँहरूलाई अझै म के चाहिँ दिन सक्छु त सो द्याट तपाईँले आफ्नो गोललाई अचिभ गर्न सक्नुहोस् भनेर मेरो पार्टबाट पनि एउटा ठुलो रेस्पोन्सिबिलिटी आउँछ क्या कि म तपाईँहरूलाई अझै कुराहरू दिन सकौँ भनेर सो थ्याङ्क यू सो मच है थ्याङ्क यू सो मच तपाईँले आफ्नो टाइम दिनुभयो तपाईँले आफ्नो प्रिसियस टाइम दिनुभयो 6वटा क्लाइन्टले ह्यान्डल गरिराख्नु भएको छ स्टिल तपाईँले आएर चाहिँ पोडकास्ट गर्नको लागि चाहिँ म गर्छु भनेर भन्नुभयो थ्याङ्क यू सो मच फर द्याट अनि यसरी नै अब तपाईँको नेक्स्ट सक्सेस स्टोरीमा हामी फेरि अर्को पोडकास्ट गर्नेछौँ एकदमै एकदमै होपफुल एकदमै होपफुल